नमस्कार नेपाल टाइम्समा स्वागत छ यहाँहरूलाई म सोनु कुमार दास नेपालमा सडक दुर्घटनाको कुरा गर्दाखेरि वर्षेनी महिनै पछि हामीले सडक दुर्घटनामा मान्छेहरूको मृत्यु हुँदै गएको घाइते हुँदै गएको यो समाचार हामी सुन्दै आएका छौँ फेरि पनि आज एउटा डरलाग्दो र एउटा दुःखद घटना भएको छ हाम्रै देशमा सिन्धुपाल्चोकको खाडीचोर जिडी सडक खण्डको छ किलो भन्ने स्थानको नाम हो यो छ किलोमा बस दुर्घटना भएको छ र बस दुर्घटनामा पनि 11 जनाको मृत्यु भएको अपुष्ट खबर आएको छ तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल टाइम्स र हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ यो घटनाको विषयमा दोलखा कालिन्चोकबाट काठमाडौँ आउने क्रममा 24648 नम्बरको बस 6 किलोमा दुर्घटना भएको छ र दुर्घटनामा परि 11 जनाको मृत्यु भइसकेको एउटा अपुष्ट खबर आएको छ हामीसँगै यद्यपि शनाखतहरूको लगायतका कुराहरू अहिले अगाडि बढिरहेको छ यो हामीलाई जानकारी जिल्ला ट्राफिक प्रहरी अधेरीका प्रमुख राजेश दाहालले जानकारी दिनुभएको छ दोलखाको कालिन्चोकबाट भक्तपुर आउँदै गरेको बस सिन्धुपाल्चोकमा दुर्घटना भएको छ र यो दुर्घटनामा पनि यहाँले जानकारी गराए 11 जनाको मृत्यु भएको छ कयौँ घाइते भएका छन् घाइतेहरूको विवरण आउन बाँकी नै छ र अर्को कुरा पनि यहाँलाई के जानकारी गराउँ भने मृत्यु हुनेको सङ्ख्या बढ्न सक्छ भनेर पनि एउटा आङ्कलन गरिएको छ किनभने एउटा ठुलो उचाइबाट यो बस तल झरेको छ दुर्घटनामा अन्य थुप्रै घाइते समेत भएको छ र मृतकको सङ्ख्या बढ्न सक्ने प्रहरीले जनाएको छ कालिन्चोक मन्दिर दर्शन गरेर फर्किँदै गरेको बस आइतबार बिहान 8:15 यो समयमा एउटा आङ्कलन गरिएको छ समयलाई 8:15 दुर्घटना भएको छ र यो दुर्घटनामा पनि 11 जनाको मृत्यु भएको छ कयौँ घाइते भएका छन् बसमा कतिजना सवार थिए यस विषयमा किन अहिलेसम्म आइसकेको छैन यद्यपि हामी यस विषयमा अपडेट लिने तयारीमै छौँ तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टाइम्स र यस विषयमा तपाईँको धारणा के छ नेपालमा वर्षेनी यसरी बस दुर्घटना वा सवारी साधन दुर्घटना हुनुको कारण के होला यस विषयमा तपाईँको केही जिज्ञासा छ तपाईँको केही जवाब छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टाइम्स हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला हाम्रो फेसबुक पेज लाइक गर्नुहोला र यो जानकारी सेयर गरी आम दर्शक महानुभावहरूसँग उनका आफन्तहरूसँग पुर्याइदिनु हुन पनि यहाँलाई अनुरोध हाम्रो यति भन्दै कार्यक्रमबाट बिदा माग्छौँ फेरि पनि थप अपडेटका साथ उपस्थित हुने नै छौँ नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्ते